सर्वप्रथम त म तिनै लोक सृष्टिकर्ता जगतको मालिक परम प्रधान पितालाई लाख लाख करोडको धन्यवाद गर्छु म सिकाउने हाम्रो आदरणीय अग्रज अगुवा प्रकाश सरजी त्यसै गरी आदरणीय अग्रज अगुवा सुशीला म्यामजीलाई पनि उच्च सम्मानको साथ म लक्ष्मी थापाको तर्फबाट श्री जुगार रमन व्यक्त गर्न चाहन्छु त्यसै गरी हैन हाम्रो ठाउँ ठाउँमा परमेश्वर परमात्माको महिमा चलाएर बस्नु हुने अग्रज अगुवालाई पनि एक पुस्तामा म ससम्मान व्यक्त गर्न चाहन्छु परमेश्वर परमात्माको पवित्र सन्तानहरूलाई पनि म लक्ष्मी थापाको तर्फबाट एक पुस्तामा ससम्मान व्यक्त गर्न चाहन्छु मैले परमेश्वर चिने आफ्नै कारणबाट म पनि एक कस्तुरीले जसरी आफ्नो नाइटोमा भएको बाँच्न थाहा नपाएर हो बाँच्नको लागि भौतारी नै हिँडेको थियो म पनि त्यसरी नै आफूभित्र भएको परमेश्वरलाई चिन्न नसकेर म पनि भौतारी हिँडिरहेको थिएँ त्यस समयमा जुन समयमा मैले मेरो आफ्नै भाउजू माया थापा आफ्नै बहिनी कमला थापाको मुखद्वारा परमेश्वर परमात्माको सत्य सुसमाचार सुने जुन दिन थियो 2074 साल साउन महिनामा राजु श्रेष्ठ सरको हातद्वारा परमेश्वर परमात्माले गरज चन्दै गराउनु भयो गुरु येशु मसीहलाई गुरु र परमेश्वर पितालाई पिता भनेर स्वीकार गरे त्यो दिनदेखि कस्तुरीले बाँच्न खोज्न हिँडेको थियो मैले परमेश्वर आफ्नो आत्मामा जाने आत्मामा सजाउन सके यसमा पनि सुसमाचार सुनाउनु हुने भाउजू बहिनी कमला थापा गरसँगै गरिनु हुने राजु श्रेष्ठ सरको परिवारमा पनि एक मुष्ठमा ससम्मान व्यक्त गर्न चाहन्छु संसारमा हो सांसारिकमा हुँदा दुष्ट शैतानले मलाई पनि गाँजेको थियो काममा भताभुङ्ग लथालिङ्ग बनाएको थियो आफ्नै भाग्यलाई दोष दिएर हिँडेको थिएँ म पनि एउटा जान्ने झाँक्रीमा विश्वास गरेको थिएँ मेरो कुनै पनि काम सफल भएको थिएन मङ्गलबारको व्रत बस्थेँ मलाई मासु अन्डा खान नखानुस् एक 16 लड्डु चढाउनु 16 थरीको धुमो चढाउनु तपाईँको काम सिद्ध हुन्छ भनेर मलाई जुन होइन मनुष्यमा भर पर्न सिकाएको छ दोस्रोवाला आत्माले शनिबार मलाई पिपलको रुखमा पूजा गर्न लगाउँथ्यो मैले पूजा गर्थेँ तर मेरो काम केही बनेको थिएन जुन दिनमा परमेश्वर परमात्मालाई चिने त्यस दिनमा मैले ईश्वरलाई यसरी पाएँ कि मेरो शरीरमा भएका रोग बिमार थियो त्यो रुगाखोकीले मलाई 15-16 वर्षदेखि गाँजेर ल्याएको थियो जुन समस्या मेरो आँखामा एलर्जी थियो शरीरमा पनि त्यस्तै समस्या थियो पिता परमेश्वरको गरण गरेको दिनदेखिका परमेश्वर परमात्माले ती समस्यालाई येशु मसीहमा हटाएर मलाई फर्काउने राख्नुभयो म पेसामा मेडिकल ल्याब टेक्निसियन पढेको हुँ जुन मैले जागिर खानको लागि एउटा काठमाडौँको सानो पोलिक्लिनिकमा काम गर्थेँ तर मलाई दुष्ट शैतानले काहीँबाट पनि हुन दिएन मैले गरडसँगै गरिसकेपछि सर्वशक्तिमान पिता परमेश्वर परमात्माले मैले यसरी मलाई ईश्वरले कार्य गर्नुभयो जुन मैले भ्याकेन्सीमा डेट सकिसकेको थियो मैले थाहा पाएँ कि जुन अहिले हाल गोर्खामा काम गरिरहेको छु एउटा सामुदायिक हस्पिटलमा परमात्माले यस्तो कार्य गरेर देखाउनु भयो कि मैले त भोलि इन्टरभ्यू छ आज मैले थाहा पाएँ ईश्वरको त्यो योजना रहेछ त्यसपछि मैले फोन गरेर म जुन इन्टरभ्यू दिन गएको थिएँ मैले लगाएँ ईश्वर परमात्मालाई पिता तपाईँको योजना छ अब मैले हजुरलाई चिनिसकेँ अब म मेरो आफ्नो भाग्यलाई दोष दिन्न परमात्मा यो समस्या हजुरको भनेर मैले परमात्मा पितालाई गरण गरेँ त्यसपछि म त्यस गोर्खाको ठाउँमा गएर मैले ईश्वर परमात्माद्वारा इन्टरभ्यू दिएँ जुन मेरो आदरणीय दिदी हुनुहुन्छ जुन बिन्दा भण्डारी म्याम उहाँलाई म एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु उहाँद्वारा परमेश्वरले कार्य गर्नुभएको थियो म एउटा निभेको दियो जस्तो थिएँ परमेश्वर पिताले तेल थप्ने काम बिन्दा दिदीबाट कार्य ईश्वरले त्यसरी गर्नुभयो मलाई उत्साहित गर्दै लानुभयो नानु त्यसमा ईश्वरको योजना छ जानुस् परमेश्वरले जे आज्ञा गर्छ त्यो गर भन्नुभयो म डकुमेन्ट बोकेर फर्म भर्न गएँ मैले भ्याकेन्सी सकिसकेको छ भोलि इन्टरभ्यू छ मैले आज थाहा पाएँ म गएँ दुईजना ल्याब टेक्निसियन माग्नु भएको थियो नयाँ हस्पिटल एकजना त अलरेडी सियर होल्डर हुनुहुन्थ्यो मात्र चाहियो एकजना त्यसमा पनि मेरो त कोही पनि हुनुहुन्थेन सबै स्थानीय राख्ने भन्नुहुन्छ कसैको मामा कसैको काका मैले त लगाएँ सर्वशक्तिमान पितालाई लगाएँ परमेश्वर परमात्मा यस्तो तरिकाले कार्य गर्नु मेरो नाम निकाल्नु भयो ईश्वर पिताले त्यसपछि मेरो नाम निस्क्यो म खुसी भएँ त्यस खुसी त भएपछि दसैँताले फेरि त खुसी देख्न सकेन मलाई त फेरि गोर्खामा मलाई जानै मन लागेन सुरुमा त काम गर्न मन लाग्यो पाए पनि मान्छेको मन कति छ
छोरी हेर्नुस् त मलाई त त्यहाँ जानै मन लागेन। अनि बिन्दा भण्डारी म्याम जुन हाल जापानमा रहनुहुने एम सर हुन्छ, मलाई पनि म एक पुस्तामा सम्मान व्यक्त गर्न चाहन्छु। एम सर र बिन्दा भण्डारी म्यामको गुद्वारा परमेश्वरले यसरी बोल्नुभयो कि त्यो हस्पिटलमा तपाईँ जानुपर्छ, त्यहाँ परमेश्वरको ठुलो योजना छ नानु, के अरे तिमीले परमेश्वरले पटाउनु मात्रै भएको छ, पुरा चाहनै बाँकी छ, जानुपर्छ भन्नुभयो। म त्यसपछि ठिक छ, मलाई परमेश्वरले दिनुभएको कार्य यतिन्जेलसम्म त दुष्टले बन्देज गराएको थियो, ठिक छ म जान्छु भनेर म गएँ। गइसकेपछि ईश्वर पितालाई धन्यवाद गर्छु म शिष गुनाउने। म एक्लै महिमा गरेर सुरु गरेँ कोठामा, आठ महिनासम्म एक्लै महिमा गरेँ मैले। जुन हाम्रो अग्रगाउँमा सन्तोषी भट्टराई म्यामको गवाई सुनेको थिएँ, म्यामले पनि सुरुमा एक्लै कोठामा बसेर हरेक कोठाको सार सामानलाई नै परमेश्वरको जम देख्न थाल्नुभएको अरे। मलाई पनि बिन्दा भण्डारी म्यामले मलाई त्यसरी उत्साहित गर्नुभयो, म एक्लै अन्य भाषा गर्ने शनिबारको महिना म एक्लै गर्न सुरु गरेँ। परमात्मा पिता हजुरको जन दिनुहोस् भने मैले त्यो देख्न थालेँ। ईश्वर पिताले आठ महिनामा जुन घरमेटी दिदी मान्तिमाल तिमाला हुनुहुन्छ उहाँलाई पिताले चुन्नु भयो, एकचोटि उठेर सबले नमस्कार गरिदिनु होला। जान्ने झाँक्री लगाउनु परेको थियो, त्यो गाँधेको थियो। मैले परमेश्वरको सुसमाचार सुनाएँ, सुनाएको दिन उहाँले विश्वास गर्नु भयो, गर्वसँगै गर्नुभयो। त्यो समस्या पनि पिता परमेश्वरले मसीमा दूर गरेर परेन, म एक्लै महिमा गर्नु परेन, परमात्माले जन दिनुभयो, घरमै आनन्दले ढुक्क तरिकाले महिमा गर्ने गराउनु भयो। पिता यो चाहन्छ कि हस्पिटलमा पनि हजुरको महिमा हुनुपर्छ, हस्पिटलमा रहेका हरेक छोरा छोरी तपाईँको पिता मलाई पनि भनेर मैले परमात्मासँग माग्दै गएँ। त्यसपछि ईश्वरले दिनुभयो जन, जुन मेरो घर नजिकै बहिनी हुन्छ शान्ति थापा, उहाँ आउनुभयो हस्पिटलमा। उहाँ त पहिला काम सिक्छु भनेर आउनुभएको थियो, पछि फेरि उहाँलाई अहिले स्टाफको रूपमा राख्ने भन्नुभयो। फेरि होइन दुष्ट सैतान त्यति चलाएको होइन होइन भनेर फेरि उहाँलाई त फेरि कम्पिटिसन गर्न लाग्नुभयो। बिचरा त्यसपछि बहिनी निराश पर्नुभयो। मैले ईश्वरको समाचार सुनाएँ, परमेश्वरमा विश्वास गर, कुनै धर्म होइन, परमेश्वर भन्दामा कुनै धर्म चेन्ज गर्नु पर्दैन, ईश्वर कुनै धर्ममा हुनुहुँदैन, कुनै जातमा हुनुहुँदैन, विश्वास गरेर तिम्रो कार्य ईश्वरले यसरी गर्नुहुन्छ भने। शान्ति थापा बहिनी उठेर सबले नमस्कार गर्नु होला, उहाँलाई पनि ईश्वर ठुलो कार्य जीवन गर्नु। त्यसपछि उहाँलाई स्टारको रूपमा ग्रहण गर्नुभयो। उहाँलाई केही काम आउँदैन थियो, उहाँलाई सुई लगाउने एउटा भेन ओपन गर्न पनि आउँदैन थियो, डक्टरहरू उहाँसँग काम गर्न मान्नु हुन्थेन। परमेश्वरसँग माग, तिमीले गर्ने होइन ईश्वरले गर्नुहुन्छ, ईश्वरसँग माग भने। परमेश्वरले सिकाउँदै जानुभयो, डक्टर चकित पर्नुभयो कि सिस्टर तपाईँले जानेर पनि नजानेको भन्नुभएको रहेछ, यति धेरै काम गर्नु मान्छे लुकेर बस्नुहुन्छ भन्नुभयो। परमेश्वरलाई धन्यवाद, जुन बहिनीमा समस्या थियो सानै बेलामा उहाँ धारामा लड्नुभएको थियो, उहाँलाई उहाँले सिटी स्क्यान गर्दाखेरि उहाँको धेरै समस्या थियो, डक्टरले बताउनु भएको थियो उहाँको बाबालाई, एक्लै नछोड्नु तपाईँको छोरी पागल हुनसक्छ, औषधि छोड्न हुँदैन, चस्मा लगाइराख्नुपर्छ, तपाईँको छोरीको कहिलेको दाइने हात चल्ने, कहिलेको देब्रे हात कामले, त्यो समस्या थियो बहिनीमा। महिनाहरू हुँदा पेट दुख्ने, ड्युटी गर्न सक्थेन, औषधि खानु पर्थ्यो। जुन दिनमा परमेश्वरलाई चिनेर ग्रहण गर्यो उसले विश्वास मात्रै गरेको थियो, ईश्वर त्यो कार्य गर्नुभयो। परमेश्वर परमात्मालाई धन्यवाद, यति खुसी भयो पिता धन्यवाद, म कुन शब्दले धन्यवाद गरौँ पिता, मलाई एक्लै पठाउनु भएको थियो, मैले त्यो वचनलाई बिर्सिनँ। मैले जुन बिन्दा भण्डारी म्यामको मुख र जुन एम सरको मुखद्वारा बोल्नु भएको थियो परमेश्वरको योजना छ, साँच्चै योजना रहेछ, आज पिताले त्यो गरेर देखाउनु भयो, ईश्वरलाई धन्यवाद। त्यसपछि हामी घरमा महिमा गर्न सुरु गरौँ, एक्लै त आठ महिना महिमा गरेँ मैले, सन्तोषी म्यामको गवाईलाई ध्यान दिएर म एक्लै महिमा गरेँ, मलाई कुनै आपत्ति भएन। मैले एकजना दुईजना देखिनँ, पिताको हजारौँ जन देख्न थालेँ, परमेश्वर पितालाई धन्यवाद। त्यस क्रममा हामीले शनिबार कुर्नु परेन, हामी ईश्वरको महिमा दिनकै गर्न सुरु गऱ्यौँ, बेलुका बेलुका जहिले महिमा सुरु गऱ्यौँ, घरको घरको दिने महिमा गर्नुभयो, त्यतिको आपत्ति परेर केही आपत्ति भएन। त्यस समयमा ईश्वरको योजना त्यस थियो कि हामी बेलुकाको समयमा अन्य भाषा गरिरहेका थियौँ, परमेश्वर परमात्माको योजना, हस्पिटल नजिकै कोठा लिएर बसेको थिएँ म पनि, त्यो दिन ईश्वरको योजना थियो कि जहिले मेरो फोन लाग्थ्यो त्यो दिन फोन लागेन, त्यो ईश्वरको योजना। डक्टर ल्याबमा काम आएछ, मलाई बोलाउनको लागि मेरो कोठामा आउनुभयो, जुन हामी त मजाले ईश्वरको महिमा गरिरहेका थियौँ, अन्य भाषा गरिरहेका थियौँ, उहाँले थाहा पाउनुभयो। गार्दै पनि आउनुभएको थियो, एक मन जसँग आउनुभएको छ होइन, केटी मान्छे मात्रै गुनगुनाएको छ नराम्रो, अन्य त सोच्नु भएछ के मन्त्र तन्त्र गरेँ भनेर है। परमेश्वरलाई धन्यवाद, च्यानलले छकाउनु भयो, ईश्वर पिता घरबेटी दाई पनि त्यस समयमा आउनुभएको थियो, बाहिर निस्किनु भयो, तपाईँको फोन लागेर सिस्टर भन्नुभयो,
मनी आई थे तेस पच्चीस मैं हस्पिटल में काम छो के बस्तर भो अली आत्मा कति छिटो दुष्ट सैता मन छर्द अभी मत टीवी हेरे कस्त आवाज हो तो टीवी को अभी मैं झट्ट वचन समझे कि हमारा गुरु येशु मसीह ने भन्नभक जिससे मे मैं मनुष्य को अगड़ी हिंकार कर मेरे पिता को अगड़ी हिंकार कर चिंदी भू तो वचन मेरे आत्मा में आयो मैं ये भन्न हुआ मिना पर्च पिता धन्यवाद भाई अभी मैं सुनाए परमेश्वरसंग मूरा थे ईश्वर का वचन बोलि थे परमेश्वर परमात्मा को जय जयकार करम में तक गए भोलिपटा गए डॉक्टर साहब ने सबजा जम्मा भैस मैं तो हिजो को कुछ सुरू कर मैं परमेश्वर को बारे में सुना गए मैं जो हम राजू श्रेष्ठ सर हो फोक्सो कु मेरे तो प्रत्यक्ष आँखा देखे थे राजू श्रेष्ठ सर बाटो में मागे बस्त छोरा ब्लड कैंसर भग क्यों हम अल्लो घर पल्लो घर बस्थ्य मेरे आँखा प्रत्यक्ष देखे थे कुछ मैं विश्वास करिए मैं जो हम राजू श्रेष्ठ को गवाई यूट्यूब हेनो बताइए हम संतोषी भट्टराई मैम को गवाई मैम को वचन यूट्यूब में सर्च कर हेनो डॉक्टर हेन थाल्नु भयो सुरू में तो निंदा भी करें जो करू मैं परमेश्वर पिता धन्यवाद तपाईले चुनेर ल्याई सक्नु भयो भने त्यस पच्चीस डॉक्टर आफैले एक्कासी डॉक्टर को खुट्टा बल खेलने क्रम में फ्रैक्चर भयो लिगामेंट च्यातेको थियो डॉक्टर भन्दा पनि ठूलो डॉक्टर ने डॉक्टर के बताउनु भएको थियो भने तपाई एक महीना फुल्ली बेड रेस्ट गर्नुस् भएन भने तपाईको अपरेशन गर्नुपर्छ परमेश्वरलाई धन्यवाद डॉक्टर साहब आउनु भयो मलाई सुनाउनु भयो सिस्टर मेरे तो अपरेशन कर पिता धन्यवाद परमेश्वर भाई मैं बताए डॉक्टर साहब ईश्वर में विश्वास करूँ तबाने तब को आमा को गर्व में तब रोज्ने नशा हड्डी तैयार करने परमेश्वर में विश्वास करूँ एक पिता ने नहीं अपरेशन करूँ मैं तो मन बढ़ाई डॉक्टर उत्साहित हो मैं धीरे गाड़ो भाषा सिस्टर तबने फूक दिन मैं मन मैं चाहिए झाँक्री है डॉक्टर साहब फूकना के करें तो मैं कर दिन तपाईले कुनै निन्दा नगरीकन मलाई उडाउन को लागि त भन्नुभएको छैन हैन सिस्टर मलाई धेरै गाह्रो भएको छ ठीक छ परमेश्वर पिता मेरो हात द्वारा चंगाई गर्दिनु भयो डाक्टर को दुखाई कम भयो मेरो काठमाडौँ जानु पर्ने काम थियो मैले पितासँग मागे परमेश्वर पिता म आउँदा फेरि डाक्टर तयारी हुनुपर्छ हिँड्न सक्ने ईश्वर तपाईले गराउनुस् बेड रेस्ट को त परे जास बिरामी हेर्न पर्छ तलबाट माथि चढ्नु पर्छ कहाँको बेड रेस्ट गर्ने परमात्मा पिता सिस्टर सबजना उत्साहित दिनुभयो म काठमाडौँ जानुभयो को सिस्टर ने भन्नुभयो ये सिस्टर तपाईले एक हप्ता नभई आउनुहुन्न एक हप्तासम्म परमिशन हम तो के गर्नुहुन्छ गराउँछ के गर्दिनु के गर्दिनु भन्नुभयो लौ पिता धन्यवाद परमेश्वरलाई धन्यवाद रात को दस बजे थी मोलि काठमाडौँ जानु लौ पिता हस्पिटल को इमर्जेन्सी में बसकर सिस्टर मदर पिता ने गराउँछ कर परमात्मा पिता तो के करूँ सिस्टर ने तो फर्म भरना थे पोखरा में जनस्वास्थ्य में रिजल्ट तो पैले थे नाम निस्को थे गरजे थे मत काठमाडौँ गए थे परमेश्वर तो कर देखा नाम निकाल दून भाई ईश्वर ने डाइवर फोन कर दून भाई सिस्टर सुना पिता धन्यवाद हस्पिटल में ईश्वर को कार्य होना सुरू भो परमेश्वर पिता म काठमाडौँ आँदा डॉक्टर हिड़न सकने ईश्वर ने कर अपरेशन करेन परमेश्वर तैयारी परमेश्वर परमात्मा ने कार्य करिरामी आते मेन्टली बिरामी आयो जो एकजा सिस्टर को ड्यूटी में औषधी खराब न भर हाथ खुट्टा बेड में बांधे सुता राति डॉक्टर नर्स कोई सुन्न पाने भेन जो अगे हजार उठे नमस्कार कर शांति सिस्टर वहाँ सिस्टर को ड्यूटी में तो परमेश्वर परमात्मा ने इसी कार्य कर औषधी छोड़ पड़ी पड़े बिरामी बांधु पड़ पड़ेन आनंद ने बिरामी लिदाई दूर भो ए सिस्टर के जानु भयो तपाई त एकचोटि त लक्ष्मी सिस्टर तपाई माथि जानै पर्छ बिरामी भाटी गरेर तपाईले के गर्ने गर्नै पर्छ ईश्वर धन्यवाद अनि मैले बताए कि मेरो मुख भएर मैले शान्ति सिस्टरलाई भने कि औषधि खाउँदा पनि पिता तपाईले खाउनुस् रगत तान्दा जे गर्दा पनि पितालाई अघि लाएर गर्नु हामीले गर्ने होइन ईश्वरले गर्ने हो साँच्चै गर्नु भयो परमात्माले घाउ सफा गर्ने बेलामा पनि सिस्टरले कुर्नुहुन्छ सिस्टरको ड्युटीमा कुर्नु पर्ने थियो परमेश्वर परमात्मा त्यसरी कार्य गर्दै गर्दै जानु भयो तयारी गराउनु भयो म त ल्याबमा होइन कतिजना सुगर प्रेसरको बिरामी भएर आउनु भएको भक्त त्यतिकै त ईश्वर चिन्न आउनु भएन कोही रमाइलो त कोही पनि आउनु भएको छैन होइन म त ल्याबमा मेरो त पेसाले पनि सुगर जाँच्ने कोलेस्ट्रोल चेक गर्ने मेरो त पेसाले पनि त्यही परेको थियो परमात्मा धन्यवाद
मत शंकर धर्म में छोई पिता मांदी अब यह खाना आँच कि खाना आना बन तब को सृष्टि सब खाना आ के करूँ पिता ईश्वरसंग मगना थाले मैं परमात्मा पिता जी बिरामी आ मैं ईश्वर को सुसमाचार सुना थाले नानी के खाना आँच के खाना हो सब कुछ खाना आँच ईश्वर ने बना भाग के खाना आँच के खाना होते मैं बता मैं ईश्वर को सुसमाचार सुना गए मैं कुछ डर त्रास भैन क्योंकि म भित्र बसर परमेश्वर चला सुरू में पठाऊ एक्ल पठाउनु भाथ्यो एक जन दिनु भाषा मैं ढुक्क परमेश्वर पिता मैसेरी पठाऊ सुरू करते गए कतिपय तो ईश्वर को संतान होद लो नानी चंगाई कर लैब में बसकर धमका तरीके सबले ठा भाईर हस्पिटल में सिस्टर महिमा कर सबले ठा भ एकजना छिमेकी अंकल हो जो नारायण भक्त श्रेष्ठ वहाँ अंकल में हम राजू श्रेष्ठ सर को जस्ते समस्या थी वहाँ सुगर थी सुगर चेक करना थी मैं सुनाने करते कि अंकल परमेश्वर में विश्वास हजूर को जस्ते दवाई भाग मैं सब राजू श्रेष्ठ सर को दवाई बताने थाले अंकल ने भन्न भाई वहाँ ईश्वर को संतान बनु वहाँ को फोक्सो को कालो टीबी थी फोक्सो में पानी जमे थी फोक्सो कैंसर भाग परमात्मा ने सब दूर गए ईश्वर परमात्मा त्यसरी कार्य गर्दै जानुभयो लकडाउन को समय आयो कुनै आपत्ति भएन हामीले कुनै पीपी लगाएन हामीले कुनै हस्पिटल स्टाफ कसैले पनि हामीले पीपी लगाएर चेक गरेन किनकि हाम्रो चेक त परमेश्वरले गर्यो हामीले गर्नु भएन हामीलाई कुनै भएन अब सांसारिक कुरामा चल्ने पर्ने के गर्ने अनि कोरोना चेक गर्नुपर्छ हस्पिटल स्टाफ को भन्नुभयो ठीक छ भनेर हामी चेक गर्यौँ पिता तब चेक कर पिता लाज में नपारोस् पिता भन्न थाले ईश्वर द्वारा सब ईश्वर को संतान भांगी को डर परमेश्वर पिता द्वारा चेक करना गए सबको रिपोर्ट नेगेटिव देखा दिन ईश्वर पॉजिटिव देखियो पची प्रार्थना गए ईश्वर वहाँ को लगी हमें मांगे वहाँ को नेगेटिव निकाल दिन ईश्वर परमात्मा ईश्वर परमात्मा इसे ईश्वर परमात्मा ने ठूल गवाई दिव्य पिता को योजना रहे ईश्वर धन्यवाद दिए अभी घरबेटी फिर हस्पिटल को घरबेटी बुआ जो घर में वहाँ हस्पिटल चलाने दिलाने वहाँ बुआ दुष्ट सैतान ने कार्य गयो ते समय में जो एक भदौ में बुआ को एक्काशी पछाड़ी ढाड़ को नशा चेपे बुआ एकदम गाड़ो मैं हिड़न न सकने कराए जो पोखरा को चरक हस्पिटल में बुआ चेक करना आने कोरोना को समय में मैं डॉक्टर ने बताने भो तब औषध ठीक होते बुआ अपरेशन करजूला बुआ अपरेशन कर दिन भू डर इसी भूरा अपरेशन कर दिन जो भोलि मैं नहीं झुके अपरेशन कर डॉक्टर तैयार होता पिता धन्यवाद इस पच्चीस बुआ पैसा हिड़ू भाई वहाँ को छोरी द्वारा परमेश्वर परमात्मा ने सुसमाचार सुना भाई था बुआ घर में महिमा होने कुछ था बुआ ईश्वर चुने को दिन चाहद अभी गर संगे कर द्वारा ईश्वर गर संगे शुक्रवार को दिन में जो आईतवार को दिन हम अगुआ जो मेरा दीदी बिंदा भंडारी मैम दस मार्ग घर जानू दीदी आने भाई बुआ तो हिड़न सकून पैसा टेक हिड़ परमेश्वर परमात्मा दीदी आने पे मैं बोलाइए बुआ बाइक में छोरा बाइक में लियां भो एक घंटा में परमात्मा ने नशा चेपे ईश्वर पार कर बुआ चौतारा में बस एक बाहना देखा घर में डॉक्टर में सुविधा होता है बुआ बता मैं डॉक्टर ठीक बना हो रहा मेरा आमा को गर्व में मेरी ईश्वर ठीक बना ईश्वर लकडाउन को समय थी असार दुष्ट सैतान ने कार्य गयो पेट दुखाओ एक्काशी पेट दुखा फिर एक्सरे डॉक्टर ने बोलने भाई कि तब को एपेन्डिसाइटिस
तपाईको तुरुन्त अपरेसन गर्नुपर्छ, तपाई कहाँ जाने हो जानुस् भनेर गोर्खाबाट त्यसरी बताउनु भएछ। परमेश्वर परमात्माको मुख भएर दिदी त जानुभयो हस्पिटल, उहाँ गएर पनि चितवनमा पनि देखाउनु भयो चाहिँ एपेन्डिसाइटिस भएको, तर लक्षण केही पनि छैन। मेरो मुखद्वारा ईश्वरले उत्साहित गराउनु भयो। जुन हाम्रो सुशीला म्यामको मुखद्वारा एकजना म्यामको पनि पाठे घरको क्यान्सर भएको हस्पिटलमा भागेर आउनुभयो, ईश्वरको मुखद्वारा म्यामले बोल्नुभयो, अपरेसन गर्नु पनि परेन, क्यान्सर पनि भएन। त्यही गो वचन थियो मलाई पनि ईश्वरले दिनुभयो, त्यही वचन सुनाइदिए। उत्साहित हुनुहोस् दिदी भने परमेश्वर पिता अपरेसन गर्नु परेन, डक्टरले औषधि चलाउँछन् दिदी, त्यसपछि हामी विचार गर्छौँ दुई दिन त औषधि चलाउँछौँ भन्नुभएको थियो, एक दिन मात्र राख्नुभएको थियो अपरेसन, हिँड एक्सरे गर्नुभयो छैन एपेन्डिसाइटिस, डक्टर छक पर्नुभयो, दुष्ट शैतानले कति जानेको, फेरि के देखाइदियो, पाठे घरको समस्या देखाइदियो, एपेन्डिसाइटिस त छैन फेरि पाठे घरको अपरेसन गर्नुपर्छ भनेर बताइदियो। ईश्वर पिता तपाईँ ईश्वरको सन्तान हुन्छ, ईश्वरमा मन बढाउनुहोस् दिदी भन्दै गयो। सर्वशक्तिमान पिताद्वारा मन बढाउनु भयो, अपरेसन गरेर फ्याँक्नुपर्छ भनेको पाठे घरमा आज पिताले बच्चा घरमा धारण गरेर ईश्वर पितालाई धन्यवाद गर्छु म सिएसीको नाउँले। त्यसै गरी हस्पिटलमा मेरो एकजना दिदी हुनुहुन्छ, जचाउनको लागि हिँडेर आउनुभयो, उहाँले मलाई भन्नुभयो कि ए नानी 1,00,000 खर्च गर्छु गतिलो जान्ने खोज्याउन भन्दै आउनुभयो। धन्यवाद ईश्वर हजुरलाई सही ठाउँमा लिएर आउनुभएछ भनेर म मनमा नै ईश्वरलाई धन्यवाद दिन थालेँ। उहाँ त माता पनि उहाँले भन्नुभयो, उहाँलाई माता पनि चढेको थियो, अरूको भविष्य यसो अरूलाई हुन्छ मेरो परिवारलाई हुँदै हुँदैन, ए नानी मलाई के भएको 1,00,000 खर्च गर्छु गतिलो जान्ने खोज्याउ, हे पिता धन्यवाद मैले ईश्वरको सुसमाचार सुनाएँ। दिदीले विश्वास गर्नुभयो, घर परिवारमा पनि त्यस्तै समस्या थियो, श्रीमान श्रीमती बिचमा दुष्ट शैतानले नजर बन्द गरिदिएको थियो, बाहिरबाट चुकुर लगाएर अन्तै जाने श्रीमान, जुन टोइलेट जाने बेलामा पनि दिदीलाई एकदम गाह्रो हुन्थ्यो, भोलिपल्ट ढोका खोल्नको लागि अरू छिमेकी गुहार माग्नु पर्थ्यो। परमेश्वर पिताद्वारा गरडसँगै गर्नुभयो, ईश्वर परमात्माले मन फिराएर आज फलासँगै राख्नु भएको छ दिदी, ज्ञानी बानी उठेर सबले नमस्कार गर्नुभयो। आज महिमा गर्नको लागि ड्युटी मिलाएर पठाइदिनु हुने साथीहरूलाई पनि म यहीँबाट परमेश्वरको भरिपूर्ण आशिष परिसक भन्दै ससमान व्यक्त गर्न चाहन्छु। उहाँले ड्युटी मिलाएर आज महिमा गर्न पठाइदिनु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद। कुनै समय उहाँलाई पनि ईश्वरले लिएर आउनुहुन्छ, त्यो पनि पिताले पुर्याइसक्नु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद। सुरुको समयमा होइन परमेश्वर परमात्माले कति ठुलो कार्य गरेर देखाउनु भएको छ, परमे घरमा गोर्खामा ईश्वर परमात्मा म खास गोर्खा शाखाबाट जुन मेरो आदरणीय बुवा एक बहादुर थापा, आदरणीय आमा खिलकुमारी थापा, आदरणीय दिदी मनकुमारी थापा, म गोल भाइ हुनमा पनि महिमा चलाएर बस्नुभएको छ। त्यसै गरी गोर्खामा पनि जुन छेपेटारमा पनि ईश्वरले मलाई खडा गर्नुभयो, यसै गरी ईश्वरको अर्कोचोटि आउँदाखेरि त ईश्वरको उद्घाटन गर्ने तरिका लान पाएँ, ईश्वरसँग मागिरहेको छु, त्यो पनि पिताले पुरा गरिसक्नु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद। जसरी पृथ्वीनारायण शाहले 2200-2400 टुक्रा टुक्रा भएको राज्यलाई एउटै राज्यमा गाभ्न सफल हुनुभएको थियो, त्यसै गरी गोर्खाको भूमिमा जन्म दिनुभयो हाम्रो प्रकाशले पनि आज टुक्रा टुक्रा भएको मनलाई, टुक्रा टुक्रा भएको छिनालीको परिवारलाई परमेश्वर परमात्माले एक गर्नको लागि सफल गराउनुभएको छ। जोडदारले हाम्रो आदरणीय सरजी आदरणीय म्यामले सम्मान व्यक्त गर्नुभयो, परमेश्वरलाई धन्यवाद। ईश्वर पिताले दिनुभएको ठुलो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो, मलाई पनि हजुरहरूको गवाईले दबाई भइसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु। मेरो जहाज भन्नुपर्दा हे पिता तपाईँले मलाई जहिलेसम्म यो धरतीमा राख्नुहुन्छ तबसम्म म त अरू भन्दा नि हस्पिटलमा आउने हरेकलाई सुसमाचार सुनाउन सकौँ, हस्पिटललाई विरोध गर्न आएको होइन, मलाई म्याम सरले घुस खुवाउनु भएको छैन,
मैले फेरि गुस्काएर भन्नु भनेर मैले भन्न लागे पनि होइन, मलाई यो चाह थियो कि म केन्द्रमा गएर दबाई भन्न सकौँ भनेर। म त पहिलोचोटि आएर भन्दैछु दबाई, यस केन्द्रमा मलाई घुस खुवाएको छैन हुनुहुन्न मलाई। म त पिताले मलाई यो भन् भनेर आज्ञा गर्नुभयो, मैले त त्यही बोलेको हो। पिता परमेश्वर मनुष्यमा भर भरोसा नराख्नुहोस्। म पनि त्यस्तै थिएँ, मनुष्यमा भर भरोसा गर्ने थिएँ। नेपाल आर्मीमा जागिर खाने ठुलो रहर थियो, त्यो पनि भएन। किनकि ईश्वरको योजना यो रहेछ, कहाँबाट हुन्थ्यो त अनि दाईलाई नराम्रो सोच्न थालेको थिएँ। दाईले अरूलाई भर्ती गर्ने मलाई नगर्ने, दाई भन्नु त्यत्रो धेरै खर्च गरेर पढेको मान्छे सिपाहीमा किन भर्ती हुने, आफ्नो इच्छा छ सिपाहीमा भए पनि हुन्छु भन्ने। तर ईश्वरको योजना बिन्ता भण्डारी म्यामको मुखद्वारा पिताले बोल्नुभयो, नानु जे कुरा ईश्वरमा ठिक छ त्यो कुरा मात्रै पुरा हुन्छ, आज साँच्चै पुरा गरेर देखाउनु पर्ने। अस्तिको हप्ता जापानमा एम सरहरूसँग महिमा गरेँ, मेसेन्जरबाट हस्पिटलमै बसेर आनन्दले। अस्तिको आइतबारमा नारायण सरहरूसँग कोरियामा महिमा गरेर बसेँ, मलाई कुनै अवरोध भएन, ईश्वरलाई धन्यवाद। लकडाउनमा कुनै पनि समस्या भएन, मजाले मेसेन्जरद्वारा महिमा पिताको गरेर बसेँ। हस्पिटलमा म त जति बेला पनि ईश्वरको महिमा गरेर बस्ने हो, कुनै आपत्ति छैन मलाई। सोमबारको लिडरसिप चाहिँ आउँछ कफन हाइटमा, सन्तोषी म्यामजी रविन भट्टाई सरजीको मुखद्वारा पनि वचन आनन्दले म्यासेन्जरमा जोडेर सुनेर ढुक्क तरिका तिन घन्टाको यो ठुलो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। बिदा हुने क्रममा हाम्रो अग्रज अगुवा आदरणीय सरजी म्यामजीलाई फेरि ससम्मान।